गण्डकी प्रदेश को राजधानी पोखरा पर्यटकीय शहर भएकाले पनि यहाँ बसाई सराईको दर उच्च छ। स्वच्छ हावापानी, सुन्दर प्रकृति र मिलेको समाज भएकाले पोखरा बस्ने लालसा धेरैलाई हुन्छ। मानिसको चाप बढेसँगै पोखराको खेती योग्य जमिनमा प्लटिङ बढेको छ। फाटहरूमा घर ठडिएका छन्, खेती गर्ने जमिन नै छैन। जमिन नहुँदा उब्जनी नै कम हुन थालेपछि आयाते तरकारी खाद्यान्न प्रयोग गर्नुपर्ने बाध्यता छ। तर केहीले भने अहिले कौशीलाई सदुपयोग गरेर कौशी खेती गरिरहेका छन्। कास्कीबाट पालेका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पछिल्लो समय देशभर कौशी खेतीको प्रयोग बढेको छ। खेतीयोग्य जमिनको अभाव हुँदै गएपछि धेरैले कौशीमा नै खेती गरेर आफूलाई चाहिने तरकारी उत्पादन गरिरहेका छन्। कहीँ त कौशीमा नै फलफुल फलाएर खाने गरेको समाचार पनि आउने गरेका छन्। हुन पनि अधिकांश खेतमा घर बनेका छन्। खेतको फाँटमा तरकारी खाद्यान्न बाली उत्पादन भइरहेको दृश्य देखिन छोडेको छ। तरकारी फलफुल सबै बाहिरबाट ल्याउने हुँदा विषादयुक्त हुने र स्वास्थ्य प्रतिकूल हुन जाने भएकाले अहिले धेरै कौशी खेतीतर्फ आकर्षित भइरहेका छन्। पोखरामा त झन् यो खेती गर्नेको संख्या बढिरहेको छ। छठमाथि भए पनि अर्गानिक तरकारी कौशी तरकारी बनाउने भनेर मैले एकदमै लागेको छु। आफूलाई स्वास्थ्यलाई राम्रो पनि हुन्छ, आफूलाई दुई पैसा पनि बच्छ। अर्काका घरमा गएर नचाहे नचाहे कुरा गर्नुभन्दा यो आफ्नो मिहिनेत आफ्नोले गरेको देखाउँदै गर्दै मैले यही लाइछु तरकारीहरू। यो खेती फस्टाउनुको मुख्य कारण भनेकै स्वस्थवर्धक र अर्ग्यानिक उत्पादन हुनु हो। घरबाट निस्कने फोहोरलाई मल बनाएर प्रयोग गर्दा फोहोर फाल्ने झन्झट पनि नहुने भएकाले कौशी खेतीमा धेरैको आकर्षण बढिरहेको छ। यिनी सरस्वती थापा, उनले छतमा तरकारी लगाएकी छन्। अहिले उनलाई तरकारी किन्न बजार जानु पर्दैन, महँगोमा तरकारी किन्नुपर्ने झन्झट पनि छैन। उत्पादित तरकारी उनले छिमेकीलाई समेत दिने गरेकी छन्। म चाहिँ यसमा फाइदा देख्छु। 16 वर्षदेखि म निरन्तर खटिरहेको छु र कस्तो हुन्छ भने हामीले माथि एउटा हाम्रो जहाँ कौशी खेती गरिन्थेन भने हामी छतमा कपडा सुकाउन मात्र आउँथ्यौँ होला। अब हामी डे टु डे बिहान उठ्ने बित्तिकै कतिखेर कौशीमा पुगाउँ जस्तो हुन्छ होइन। अर्को रिक्रेसन मनोरञ्जन, अब हरियाली हेर्न कहाँ जाने त होइन। त्यो हरियाली चाहिँ हेर्न पनि हामीलाई चाहिँ धेरै नै राम्रो भयो। यहाँ भाडामा बसेकोले पनि दुइटा गमलामा चाहिँ घरबाट चाहिँ अनुमति लिएर भने गर्न सक्छ भने किन त्यो नगर्ने। आर्थिक रूपमा त हाम्रो बचावट भयो, स्वास्थ्य बचावट भयो, वातावरण जोगायौँ हामीले डाइरेक्ट इन्डाइरेक्ट रूपमा। अब यहाँ विभिन्न किसिमको चराहरू आउँछन्, यसको आफ्नै किसिमको चाहिँ विभिन्न किसिमको किराहरू आउँछन्, यसलाई चिन्ने मौका पायो, मनोरञ्जन भयो होइन। स्वास्थ्य वातावरणको साथसाथै आर्थिक हामीले चाहिँ जोगाइहाल्यौँ। यता पोखरा महानगरपालिकाले पनि कौशी खेती गर्न प्रोत्साहन गर्दै आएको छ। कौशी खेतीसँगै घरबाट उत्पादन हुने 80% फोहोर व्यवस्थापन भएको र 60% तरकारी उत्पादन भएको महानगरका कृषि महाशाखाको भनाइ छ। नगरपालिकाले तालिम, कम्पोस्ट बिन र मल तथा प्राविधिक सहयोग गर्दै आएको छ। कोरोना भाइरसको महामारी फैलिएको समयमा सरकारले गरेको लकडाउनको समयमा 2 भर्चुअल तालिम लिएर आमा समूहका सदस्यहरूले कौशी खेती गर्ने जागर देखाएपछि जनप्रतिनिधि पनि खुसी छन्। सुरुको हामी समयमा 3 लाख हामीले बजेट विनियोजित गरेका थियौँ। अहिलेसम्म 74-75 77-78 करिब 900 दिदीबहिनीहरूलाई हामीले यो फोहोर व्यवस्थापन र म पोखरा महानगरपालिकाको फोहोर व्यवस्थापन र कौशी खेती तरकारी कम्तीमा खेती गरेर आत्मनिर्भर हुनुपर्छ भनेर हामी तालिम प्रदान गऱ्यौँ। त्यसै गरी उहाँहरूलाई तालिमको साथसाथै यो मल बनाउनको लागि यो कम्पोस्ट बिन पनि हामीले 900 हामीले वितरण गऱ्यौँ र अहिले हाल पोखरा महानगरपालिकाले आफ्नो रातो किताबमा पनि यो कौशी खेतीलाई प्रवर्धन गर्नुपर्छ र फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भनेर रातो किताबमा पनि गत वर्ष र यो वर्ष गरेर 10-10 लाख रुपियाँ बजेट छुट्याएको छ भने हामीले वडाबाट निरन्तर रूपमा अहिले पनि 78-79 5 लाख रुपियाँ हाम्रो वडाबाट हामीले बजेट विनियोजित गरेका छौँ। खास गरी पोखराका सहरी भेगमा कौशी खेती फर्स्ट आएको छ। ग्रामीण क्षेत्रका किसानले खेतबारीमै अन्न फलाउँछन्। किसानले गडौला खेती पनि गर्ने गरेका छन्। पोखराको फोहोर व्यवस्थापन र तरकारीमा आत्मनिर्भर हुन कौशी खेती प्रभावकारी कार्यक्रम बन्न सक्छ। त्यसैले महानगरले कौशी खेती तालिम र अन्य सहयोगमा वर्षेनी रकम विनियोजन गर्दै आएको छ।